यसुमिसको नाममा म जय मसीह भन्न चाहन्छु। यो सुन्दर पछाडि देखिराख्नु भएको सुन्दर दृश्यमा तपाईँसित यसरी परमेश्वरको वचन बाँड्न पाउँदाखेरि खुसी लागेको छ। र जसरी तपाईँले पछाडि देख्दै हुनुहुन्छ सुन्दर देख्नुहुन्छ, तर म विश्वास गर्छु यो यस्तो सुन्दर थिएन। यो यसरी सुन्दरतामा आउनुभन्दा अगाडि यसको रूप बिग्रिएको थियो। आज यहाँ मानिसहरूले सम्हालेका छन्, गोडगाड गरेका छन्, फेन्सिङ गरेको छ, हरियाली घाँसलाई बिचमा लगाइएको छ, अनि स्याहार सुसार गरेको छ, अनि आज सुन्दर देखिँदैछ। अनि जसको अगाडि उभिएर म पनि तपाईँहरूसित बात मारिराखेको छु। सायद यहाँ बिग्रिएको अवस्था भए, यहाँ वरिपरि थुप्रै बिग्रिएको अवस्थाहरू छ, तर म त्यहाँ गएर सुटिङ गरेको छुइनँ, त्यहाँ गएर म तपाईँसित बात मारिराखेको छुइनँ, किनभने मानिसलाई सुन्दरता मनपर्छ। तर सुन्दरता आउनुभन्दा अगाडि जबसम्म बिग्रिएका कुरा, नराम्रो कुरामा जबसम्म मेहनत र परिश्रम गरेर त्यसलाई सम्हाल्दैन, तबसम्म त्यो कुरा सुन्दरमा परिणत हुँदैन। यसैले परमेश्वरले आज हामीलाई जे दिनुभएको छ त्यसलाई आज हामीले होसियारी साथ सम्हालेर त्यसलाई परमेश्वरको पवित्रतामा र धार्मिकतामा आज हामी जिउन पर्ने हुन्छ। बाइबलको एउटा खण्डबाट तपाईँलाई म यस समय केही कुराहरू भन्न चाहन्छु। त्यो खण्ड छ योना 8:1 पढ्दै जानुभयो भने त्यहाँ यीशुले एउटा दृष्टान्त होइन र एउटा साधुकी फरिसीहरूले एउटा व्यभिचारमा पक्रेको स्त्रीलाई यीशु कहाँ लिएर आउनुहुन्छ, अनि लिएर आइसकेपछि यीशुलाई चाहिँ वास्तवमा दोष्याउन, उसले गरेको गल्तीलाई अब के भन्छ कि भनेर पक्रनलाई चाहिँ उनीहरूले कोसिस गरिराखेको थिए। अनि उनीहरूले त्यस व्यभिचार स्त्रीलाई त्यहाँ लिएर आउँछन्, अनि उनीहरूले भन्छ प्रभु यीशु लु प्रभु अब लु तपाईँले भन्नुहोस् त, अब यो स्त्रीलाई व्यवस्थाले चाहिँ ढुङ्गाले हान्नु भन्दछ, अब तपाईँ चाहिँ के भन्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ यीशुले भन्नुहुन्छ तिमी जसले पाप गरेको छ नि त्यसले पहिलो ढुङ्गा हिर्काओस् भनेर भन्नुहुन्छ। अनि यीशु भुइँमा बसेर लेख्न थाल्नुहुन्छ, केही कुरा कोर्न थाल्नुहुन्छ। जब उसले यीशुले जब आफ्नो आँखा उठाएर हेर्नुहुन्छ अनि त्यो स्त्री यीशुले त्यो स्त्रीलाई मात्र देख्नुहुन्छ, अरू कोही पनि देख्नुहुन्न। अनि स्त्रीलाई यीशुले सोध्नु, यीशुले स्त्रीलाई सोध्छ खै तिमीलाई ढुङ्गा हान्ने मानिसहरू, तिमीलाई पक्रेर ल्याउने मानिसहरू खै भनेर सोद्धाखेरि स्त्रीले भन्छ सबैजना आफ्नो आफ्नो बाटो लागे। यीशुले एउटा कुरा राम्रो के भन्नुभयो भन्दाखेरि चाहिँ यीशुले त्यो स्त्रीलाई भन्नु म पनि तिमीलाई ढुङ्गा हान्दिनँ, म पनि तिमीलाई ढुङ्गा हान्दिनँ, किनभने व्यवस्था अनुसार चाहिँ ती भिडहरूमा त्यो चाहिँ यीशु मात्रै योग्य थिए ढुङ्गाले त्यो स्त्रीलाई हान्न सक्थे। He was the only one who can stone her. तर यीशुले ढुङ्गा हान्ने कुरा गर्नु भएन। यीशुले भन्नुभयो म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, म तिमीलाई क्षमा गरिदिन्छु। तपाईँले यो योना 8:1 पढ्दै तपाईँले 11 जानुहोस्, 10 यीशुले त्यस स्त्रीलाई हेरेर भन्नु ए नारी तिनीहरू कहाँ गए, के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी प्रभु कसैले दिएन। यीशुले भन्नु म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यीशुले ढुङ्गा हान्नु भएको भए पनि यीशुलाई दोष लाग्ने थिएन, किनभने यीशुले 100% व्यवस्थालाई पालन गर्नुभएको थियो। तर यीशु दण्ड दिनलाई आउनुभएको थिएन, यीशु क्षमा दिनलाई आउनुभएको थियो, यो यीशु कृपा गर्नलाई आउनुभएको थियो, यीशुले मानिसहरू दर्दनाको अवस्था परेका निको पार्नलाई आउनुभएको थियो, पापमा ग्रसित भएकालाई धार्मिकतामा जीवन दिनलाई आउनुभएको थियो। यीशु योग्य हुनुहुन्थ्यो ढुङ्गा हान्न, तर यीशुले ढुङ्गा हान्नु भएन। तपाईँको वरिपरिका मानिसहरूले तपाईँलाई घिनलाग्दो देखेको होला, तपाईँको समाजले तपाईँलाई घिनलाग्दो देखेको होला, तपाईँको परिवारले तपाईँमाथि भरोसा गर्न सकेको होला, तपाईँको अवस्था घिनलाग्दो, अब म उठ्न सक्दिनँ, अब म हिँड्न सक्दिनँ, अब म जीवनदेखि हरेस खाएँ, अब म मर्न चाहन्छु, अब म जिउन चाहन्न, अब म आफ्नो जीवन लथलिङ्गे, अब हुन सक्दैन रहेछ भने तपाईँ हरेस खानुभएको होला। तर याद गर्नुहोस् यीशुको जब रूप परिवर्तन भयो, जब यीशुको रूप परिवर्तन भयो त्यहाँ एलिया र मोसा देखा परेको छ, अनि स्वर्गीयबाट एउटा आवाज आउँछ, स्वर्गीयबाट एउटा आवाज आउँछ, त्यो आवाज चाहिँ के भन्छ भने एलिया र मोसाको कुरा नसुन, यिनी मेरो प्रिय पुत्र, यिनको कुरा सुन, यिनको कुरा सुन, यिनको कुरा सुन। अनि एलियाले चाहिँ अगमभक्तको प्रतिनिधि गर्छ भने मोसाले व्यवस्थाको प्रतिनिधि गर्छ, साधुकी र फरिसीले के भने व्यवस्था अनुसारले ढुङ्गाले हान भन्छ, तर परमेश्वरले भन्नुहुन्छ व्यवस्थाको कुरा नसुन, यीशुको कुरा सुन। यीशुले के भन्नुहुन्छ, यीशुले भन्नुहुन्छ म तिमीलाई जीवन दिन आएको छु, यीशुले भन्नुहुन्छ तेरो घिनलाग्दो अवस्थामा बोझले दबिएको अवस्थामा म छुटकारा दिन लागेको छु, यीशुले के भन्नुहुन्छ, यीशुले भन्नुहुन्छ म तिम्रो लागि प्राण मेरो अर्पण गरिदिन्छु, यीशुले के भन्नुहुन्छ तिमीलाई म अनन्त जीवन दिन्छु, यीशुले के भन्नुहुन्छ तिमी मेरो गोठालो हो, यीशुले के भन्नुहुन्छ म तिमीलाई अँगाल्न चाहन्छु, यीशुले भन्छ तिम्रो अधर्म र पापलाई क्षमा गर्न चाहन्छु, तिम्रो घिनलाग्दो अवस्थालाई पनि म खडा गर्न चाहन्छु। यीशुले के भन्नुहुन्छ, यीशुको वचनले के भन्छ, यीशुले के शिक्षा दिनुहुन्छ त्यो कुरामाथि विश्वास गरिनु। अरू मान्छेले के भन्छ, व्यवस्थाले के भन्छ, धर्मले के भन्छ, नियमले के भन्छ, तपाईँको आफ्नो मान्छेले के भन्छ, आमा बाबाले के, तपाईँको साथीले के भन्छ, होइन तपाईँले सुन्नुपर्ने कुरा छ यीशुले के भन्छ तपाईँको विषयमा। जस्तो सुकै अवस्था तपाईँको किन नहोस् यीशुले भन्नुहोस् म तिमी तिमीलाई दोष लगाउँदिन, तिमीलाई म क्षमा गर्छु, तिमीलाई म क्षमा गर्छु।
तिम्रो अवस्थाबाट उठेर हिँड, अब तिमी एउटा नयाँ जीवनमा छ। यसुले कसलाई भेट्नुभयो? यसुले सामर स्त्रीलाई भेट्नुभयो। पाँचजना लोक्ने भइसकेको थिए, एउटा पवित्र पुरुष, स्वर्ग र पृथ्वी बनाउने, जीवन परिवर्तन गर्ने भए त मरियम खुद लागेको अवस्था निको भयो त। एउटा स्त्री, पापिनी स्त्री, जब उसको अत्तर उसको शिरमा खन्याएर उसको कपालले उसको खुट्टा प्रभुले क्षमा गर्नुभयो। कस्तो कस्तो अवस्थामा परेका, हरेक अवस्थामा म पनि कहाँ राम्रो थियो, संसारमा को मान्छे राम्रो थियो? परमेश्वरले यीशुले भन्नुभयो त, म धर्मीहरूको लागि, पापीहरूको लागि म आज बचाउन आएको छु। मेरो अवस्था पापी तपाईँको लागि उहाँ हुनुहुन्छ। हि इज फर यु, डोन्ट लुज होप। हि इज स्टिल इन द थ्रोन, हिज ब्लड स्टिल वर्क्स फर यु। उहाँको रगतले जस्तै पापलाई पनि धुन सक्नुहुन्छ, उहाँले सुन्दरी रङको पापलाई पनि यो जस्तो सेतो बनाइदिनुहुन्छ। वरिपरिका मानिसले स्त्रीलाई के भन्यो भने, यसुले के भन्नुभयो स्त्रीलाई, म तिमीलाई दण्ड दिन्न, म तिमीलाई क्षमा गर्छु। आज अरूले तपाईँलाई के भन्यो होइन, तपाईँको परिस्थितिले तपाईँलाई के भन्यो होइन, यसुले भन्नुहुन्छ, म तिमीलाई क्षमा गर्छु, तिम्रो लागि आशा छ, नयाँ जीवन छ, अगाडि यसुको कुरा सुन्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको सुन्दर भविष्य तपाईँको अगाडि छ, जस्तै सङ्घर्षलाई पनि तपाईँले जित्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनु। हालेलुया, हालेलुया, परमेश्वर तपाईँलाई धेरै आशिष दिनु। जय मसीह।